जीवनका सबै आयामहरूको व्यवस्थापन गर्ने ज्ञान विज्ञानको श्रृङ्खलामा आजको विषय तथा सन्दर्भ रहेको छ आरोग्यताका लागि मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध अर्थात् ब्रेन एन्ड हार्ट कोहेरेन्स फर वेलनेस। हरिओम। बडो महत्त्वपूर्ण शीर्षक रहेको छ यो विषयबारे हामी सबैले नै जान्नुपर्ने हुन्छ। यो विचार विज्ञान अन्तर्गत पर्दछ। हामीले तीनवटा रलाई अत्यन्तै महत्त्व दिनुपर्छ हाम्रो जीवनमा, आहार, विहार र विचार। प्रथममा त विचार नै आउँछ। जब विचार शुद्ध हुन्छ तब मात्रै हाम्रो आहार पनि शुद्ध हुन्छ, विहार पनि शुद्ध हुन्छ र जीवन सहज स्वस्थ हुन्छ। यसकारण हामी यसको विषय प्रवेश गरौँ। थोरै पृष्ठभूमिमा मनुष्यको भौतिक शरीरका भौतिक अङ्ग मस्तिष्क अथवा ब्रेन र मुटु अथवा हार्टको मनुष्यको सूक्ष्म शरीरका अभौतिक अङ्ग मन अथवा माइन्ड र हृदयको अङ्ग्रेजी शब्द छैन, हार्ट नै भनिन्छ, र चेतना आत्मा अर्थात् कन्सियस एन्ड सोलसँग भौतिक तथा पराभौतिक दुवै प्रकारको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। यही सम्बन्धको आधारमा मनुष्यको सारा जीवनका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, शरीरका सबै आयामहरू चलिरहेको हुन्छ। मस्तिष्क र मुटु तथा मन र हृदय आपसमा सहसम्बन्ध तथा सहमतिमा अर्थात् कोहेरेन्समा चलेका छन् भने मात्र मनुष्यको जीवनमा आरोग्यता, स्वास्थ्य, सुख, खुसी, समृद्धि, सफलता, प्रतिष्ठा, शान्ति, आनन्द हासिल हुन्छ। यसको विपरीत मस्तिष्क र मुटु तथा मन र हृदय सहसम्बन्धमा चलेका छैनन् तथा असहमतिमा चलेका छन् भने जीवनमा हर प्रकारका असन्तुलनहरू, समस्या, चुनौती, दुःख, पीडा, चिन्ता, विकार, क्लेश, अस्वस्थता, रोग, शोक, भोग, असफलता, खराब सम्बन्ध, मानहानि, गरिबी, दरिद्रता, बेचैनी, तनाव, चिन्ता, असन्तुष्टि, अशान्तिहरू देखा पर्दछन् जीवनमा। र सबै कारण, दुःखको सबै कारण नै हाम्रो यही अवस्था हो जीवनको। र यो अवस्था आउँछ हाम्रो मन र मस्तिष्क अथवा ब्रेन र हार्ट सहसम्बन्धमा चलेका छैनन् भने, अथवा जुधेका छन् भने, अथवा भाव र विचार जुधेका छन् भने, अथवा भाव र विचार मिलेका छैनन् भने। विचारले एक थोक भनिरहेको छ अथवा मनले एक थोक भनिरहेको छ, तर हृदयले अथवा मुटुले, भावले अर्को थोक भनिरहेको छ भने यसैलाई वास्तवमा अध्यात्म साधना अथवा अध्यात्म दर्शनले मनुष्यको वास्तविक अन्तर्द्वन्द्व भन्छ। जसको हृदयमा र मनमा अथवा विचार र भावमा सहसम्बन्ध हुँदैन, अन्तर्द्वन्द्व हुन्छ, उसको जीवन हर प्रकारले कठिन हुन्छ। शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक सम्बन्धहरू, हाम्रो पेसा, व्यवसाय, अध्ययन सबैमा हाम्रो यो अन्तर्द्वन्द्वको नकारात्मक असर परेको हुन्छ। यसकारण हामीले हृदय र मनको अथवा मस्तिष्क र मुटुको सम्बन्धबारे जान्नुपर्छ। यसलाई व्यवस्थित गर्न उपायहरू अपनाउनुपर्छ, सिक्नुपर्छ। यसकारण मस्तिष्क र मुटु अर्थात् मन र हृदयको सहसम्बन्ध हुनु अत्यन्तै आवश्यक हुन्छ। तर आजको अत्यधिक प्रतिस्पर्धा, व्यस्तता तथा भागदौडको जीवन जिरहेका मनुष्यहरूको प्रमुख समस्या तथा चुनौती नै मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध राम्रो अवस्थामा नरहनु तथा सामञ्जस्य नरहनु अर्थात् मस्तिष्क र मुटु तथा मन र हृदयको अन्तर्द्वन्द्वमा जीवन जिउनु हो। किनकि जीवनका सबै प्रकारका असन्तुलनहरू, अस्वस्थताहरू, कठिनाइ, चुनौतीहरू मस्तिष्क र मुटु तथा मन र हृदयको अन्तर्द्वन्द्वकै कारण आउने गर्दछन् र समाधान गर्न मुस्किल हुने गर्दछन्। र जति यी समस्याहरू गहिरिँदै जान्छन्, मनुष्य शारीरिक रूपमा एकदमै रोगी हुँदै जान्छ, मानसिक रूपमा एकदमै विक्षिप्त हुँदै जान्छ, भावनात्मक रूपमा अत्यन्तै उसको भावना, आत्मविश्वास गुमेर जान्छ। ऊ भित्रको उत्साह, जोस, जाँगर, ऊर्जा, भाव नै मरेर जान्छ। मस्तिष्क तथा मनले एक खालको विचार राख्छ, त्यसलाई मुटु तथा हृदयले स्वीकार गर्दैन तथा उक्त विचारलाई जीवनमा अनुसरण गर्न अनुमति दिँदैन, र मुटु तथा हृदयले एक खालको भाव राख्छ, त्यसलाई मस्तिष्क तथा मनले स्वीकार गर्दैन तथा उक्त भावलाई जीवनमा अनुसरण गर्न अनुमति दिँदैन। यही अन्तर्द्वन्द्वका कारण आजको मनुष्य मस्तिष्क र मुटु तथा मन र हृदय बीचमा बाँडिएको छ। उसलाई थाहा नै छैन म को हुँ, के हुँ,
म कहाँ छु, म किन छु, मैले जीवनमा के गर्नुपर्छ आदि। मनुष्य सधैँ अलमलको अवस्थामा छ र यही कारण ऊ आफ्नो जीवनको सही उद्देश्य तथा लक्ष्य निर्धारण गर्न नसकेर पछाडि परेको छ, असफल भएको छ, बेखुस भएको छ, असन्तोष भएको छ र आफ्नो जीवनलाई अस्वीकार गरेको छ। जीवनमा अनेक प्रकारका चुनौतीहरू झेलिरहेको छ। यही कारणले मस्तिष्क र मुटु तथा मन र हृदयको अन्तर्द्वन्द्वलाई अध्यात्म विज्ञानका र आधुनिक मनोविज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित उपाय, विधि तथा पद्धतिहरूको निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गरेर कम गर्न तथा घटाउन सकिन्छ र पूर्णताले भरिएको सहज तथा सरल र सफल जीवन जिउन सकिन्छ। केही उपायहरू अपनाएर, जुन उपायहरू अध्यात्म दर्शनका साधना विधिहरूमा पनि छन् र आधुनिक मनोविज्ञानले खोजी गरेका वैज्ञानिकतामा आधारित विधिहरूमा पनि छन्। हामी यसको सम्बन्धमा तल आउनेछौँ। अर्को शीर्षक रहेको छ हाम्रो आरोग्यता तथा स्वास्थ्य। केही दशक अघिसम्म आम रूपमा आरोग्य र स्वास्थ्य भन्नाले केवल शारीरिक स्वास्थ्य र केही हदसम्म मानसिक स्वास्थ्य भन्ने बुझिन्थ्यो। तर अब यो बुझाइमा परिवर्तन आएको छ। विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण संस्था अन्तर्राष्ट्रिय स्वास्थ्य सम्बन्धी विषयहरू हेर्ने विश्व स्वास्थ्य सङ्गठन WHO ले सनातन अध्यात्म विज्ञानका दर्शनहरूलाई आदर्श मानेर यसैका आधारमा स्वास्थ्यको बृहत परिभाषा गरेको छ, पहिलाको सङ्कुचित परिभाषामा परिमार्जन गरेर। विश्व स्वास्थ्य सङ्गठनका अनुसार पूर्ण रूपमा स्वस्थ व्यक्ति त्यो हो जो शारीरिक, मानसिक, भावनात्मक अथवा सामाजिक भनिन्छ भावनात्मक रूपमा र आत्मिक अर्थात् चेतनात्मक र यसलाई आध्यात्मिक रूपमा भनिन्छ। जो व्यक्ति, फेरि पनि दोहोऱ्याउँ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार त्यस्तो व्यक्ति पूर्ण स्वस्थ हो जो शारीरिक, मानसिक, भावनात्मक, आत्मिक अर्थात् चेतनात्मक रूपले स्वस्थ तथा आरोग्य रहन्छ। अथवा जो व्यक्ति शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपले स्वस्थ तथा आरोग्य छ त्यो व्यक्ति पूर्ण स्वस्थ व्यक्ति हो अथवा आरोग्य व्यक्ति हो। आरोग्य भनेको खालि शरीरको अथवा मनको स्वास्थ्यको अवस्था मात्रै होइन, समग्र जीवन पुरै अध्यात्म साधनाका अनुसार मनुष्यको जीवन अथवा शरीर अथवा हाम्रो जीवनशैलीका आयामहरू 7 प्रकारका छन्। मानसिक शरीर, पहिलो शरीर शारीरिक शरीर, दोस्रो मानसिक शरीर, त्यसपछि प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीर अथवा आत्मिक शरीर र परमात्मिक अर्थात् आध्यात्मिक शरीर। यी 7 प्रकारका आयामहरू जसको सही हुन्छ, स्वस्थ हुन्छ, पूर्ण हुन्छ, सहज हुन्छ, ऊ व्यक्ति आरोग्य हो। केवल शरीर सही भएर व्यक्ति आरोग्य हुँदैन, केवल मन सही भएर अथवा स्वस्थ भएर व्यक्ति आरोग्य हुँदैन। सबै कुरा सही किसिमले चलेको व्यक्ति मात्रै पूर्णतः आरोग्य हुन्छ र यस्तै व्यक्तिले मात्रै जीवनमा हर प्रकारले सफलता हासिल गर्न सक्छ, सर्वकल्याणका काम गर्न सक्छ, व्यक्तित्व बनाउन सक्छ, नेतृत्व लिन सक्छ, प्रकृतिका लागि, परमात्माका लागि, सबैका लागि, विश्वका लागि काम गर्न सक्छ। हाम्रो हातका औँलामा गनिने यस्ता व्यक्तिहरू विश्वव्यापी रूपमा छन्, थिए र आउने पनि छन्। समग्रतामा स्वास्थ्य र आरोग्य शब्दको अर्थ उस्तै उस्तै लागे पनि गहिराईमा यी दुई शब्दावलीको बुझाइ तथा परिभाषा निकै फरक रहेको छ। स्वास्थ्यलाई शरीर तथा स्वास्थ्यका विभिन्न आयामहरू शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, चेतनात्मक स्वास्थ्यमा र समस्या आएपछि निराकरण खोज्नु तथा उपचार गर्नु भन्ने अलि सङ्कीर्ण अर्थमा परिभाषित गरिएको छ भने आरोग्यलाई शरीर तथा स्वास्थ्यका सबै आयामहरूलाई हर पल सोमा स्थित अर्थात् नैसर्गिक अर्थात् नेचुरल स्टेट भनिन्छ। सोमा स्थित हुनु, स्वस्थ राखिराख्न तथा सधैँ स्वस्थ रहिरहन शरीर तथा स्वास्थ्यका सबै आयामहरू मतलब स्थूल आयामहरू र सूक्ष्म आयामहरू, आत्मा अर्थात् चेतनाको विकाससम्मलाई आरोग्यभित्र पारिन्छ। आरोग्य अन्तर्गत पर्दछ ध्यान साधनाबाट आत्माको चेतनाको विकास गरेर परम चैतन्यता अथवा सुपर कन्सियसमा उपलब्ध हुने सम्मका विषयहरू आरोग्यता अन्तर्गत पर्दछन्। तर स्वास्थ्यमा कुनै प्रकारले शरीरमा समस्या आउन नदिने उपायहरू दैनिक जीवनमा अपनाएर आहार, विहार र विचारमा सन्तुलन कायम राख्नु भन्ने
सङ्कीर्ण अर्थमा छ भने यसैलाई फराकिलो अर्थमा हाम्रो आहार विहार र विचारलाई फराकिलो बनाएर एकदम सकारात्मक बनाएर चेतना र आत्माको विकास गरेर सांसारिक जीवन र पारमार्थिक जीवनलाई सँगसँगै विकास गर्नु भन्ने अर्थमा आरोग्यताको परिभाषा रहेको छ। यसकारण हाम्रो यो शीर्षक नै आरोग्यताका लागि मन र हृदय अथवा मस्तिष्क र मुटुको सहसम्बन्ध भन्ने शीर्षक राखिएको हो। भौतिक अङ्ग मस्तिष्क र मुटु तथा अभौतिक अङ्ग मन र हृदयको बारेमा थोरै पृष्ठभूमि जानौँ। मस्तिष्क अर्थात् ब्रेन, मुटु अर्थात् हार्ट मनुष्यको शरीरका भौतिक अङ्ग तथा इन्जिन हुन् जो स्थूल रूपमा दृश्यमा छन्। मस्तिष्क सोच तथा विचार उत्पन्न गर्ने अङ्ग तथा इन्जिन हो र मुटु शरीरभरि रगतको सञ्चार गर्ने अङ्ग तथा इन्जिन हो। यी वैज्ञानिक उपकरणहरूको पकडमा आउँछन्, देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ, दृश्यमा छन्। मनुष्यको सूक्ष्म शरीरमा रहेका मन अर्थात् माइन्ड र हृदय अर्थात् हृदय, अङ्ग्रेजीमा हृदयलाई बनाउने शब्द छैन, बुझाउने शब्द छैन, हार्ट नै भनौँ, हृदय अर्थात् हार्ट अभौतिक अङ्ग हुन् जो अदृश्यमा छन्, वैज्ञानिक उपकरणहरूको पकडमा आउँदैनन्, किनभने विचारलाई, हाम्रो भावलाई हामी देख्न सक्दैनौँ। तर मस्तिष्क र मुटुभन्दा धेरै गुणा बढी शक्तिशाली र महत्त्वपूर्ण छन् मनुष्यको सांसारिक सँगसँगै पारमार्थिक जीवनका लागि। मन मस्तिष्कसँग सम्बन्ध रहेको छ, जहाँ विचारहरू उत्पन्न हुन्छन्, र हृदय मुटुसँग सम्बन्धित रहेको छ, जहाँ भावहरू उत्पन्न हुन्छन्। हार्टको अर्थ भौतिक अङ्ग मुटु हो, अभौतिक अङ्ग हृदय होइन। भौतिक अङ्ग मुटु मनुष्यको छातीको देब्रेपट्टि हुन्छ, कसैको दुर्लभ हुन्छ दाहिनेपट्टि पनि हुन्छ, भाग्यमानी मानिन्छन् त्यस्ता व्यक्तिहरूलाई हुन्छ। तर हृदय छातीको बिचमा हृदय चक्र अथवा अनाहत चक्रको सँग स्थित रहेको क्षेत्रमा हुन्छ। यहाँनिर हामीले भन्न खोजेको विषय मस्तिष्क भौतिक हो, हार्ट भौतिक हो, भौतिक अङ्ग हो, तर मस्तिष्कमा विचार उत्पन्न हुन्छन्, विचारहरूको समूह मन सूक्ष्म हो, सूक्ष्म शरीर हो। त्यस्तै हृदयभित्र अथवा मुटुभित्र भावहरू बन्छन् र त्यो पनि सूक्ष्म हो। त्यो सूक्ष्म शरीर अन्तर्गत पर्दछ मनुष्यको मन र भाव, जो मस्तिष्क र हृदयमा उत्पन्न हुन्छ, र विचार उत्पन्न गर्ने ब्रेन अथवा मस्तिष्क र भाव उत्पन्न गर्ने हार्ट अथवा मुटु चाहिँ भौतिक अङ्ग हुन्। यहाँनिर स्थूल शरीर र सूक्ष्म शरीर अथवा भौतिक शरीर र अभौतिक शरीरको सहसम्बन्धको कुरा आउँछ। अर्को शीर्षकमा हामी प्रवेश गरौँ। मस्तिष्क र मुटु तथा मन र हृदय बीच सहसम्बन्ध। मस्तिष्क र मुटु तथा मन र हृदय बीचको कोहेरेन्स कस्तो हुनुपर्छ अथवा कस्तो भए भने हाम्रो जीवन सहज हुन्छ, जीवन व्यवस्थित हुन्छ, स्वास्थ्य र शरीरका सबै आयामहरू सही हुन्छन् भन्ने सन्दर्भमा थोरै यसको पृष्ठभूमि जानौँ। हामीले बाल्यकालदेखि नै औपचारिक तथा अनौपचारिक शिक्षामा पढ्दै र सुन्दै आएका छौँ कि मनुष्यको शरीरलाई मस्तिष्कले चलाउँछ तथा नियन्त्रण गर्छ। मस्तिष्क मनुष्यको जीवनलाई चलाउने प्रमुख अङ्ग हो, जो शिरमा सबैभन्दा माथि रहेको हुन्छ। आधुनिक चिकित्सा विज्ञानले लामो समयदेखि गर्दै आएको वैज्ञानिक खोज तथा शोधमूलक अध्ययनका तथ्यगत नतिजाहरूका अनुसार मनुष्य भौतिक प्राणी हो र मनुष्यलाई पूर्ण रूपमा मस्तिष्कले चलाउँछ, किनकि मनुष्यको भौतिक शरीरको सन्तुलन तथा सहज स्वास्थ्यका लागि हुनुपर्ने सबै प्रकारका शारीरिक गतिविधिहरू सञ्चालन गर्ने शरीरका साना ठुला सबै नसनाडी मेरुदण्डमा जोडिएका हुन्छन् र मेरुदण्ड मस्तिष्कसँग जोडिएको हुन्छ र मस्तिष्कले नै मनुष्यको शरीरका सबै अङ्गहरूको गतिविधिहरू चल्न आदेश तथा सन्देश तथा निर्देशन दिन्छ तथा नियमन गर्छ। तर आधुनिक चिकित्सा विज्ञानका वैज्ञानिकतामा आधारित पछिल्ला खोजमूलक अनुसन्धानका तथ्यहरूले यो मान्यता पूर्ण सत्य नरहेको उजागर गरेका छन्। पूर्णतः आधुनिक वैज्ञानिक दृष्टिकोणबाट मनुष्य मुटु तथा हृदयका हरेक चाल तथा गतिविधिहरूको अध्ययन गर्ने वैज्ञानिक संस्था हार्ट म्याथ इन्स्टिच्युटका पछिल्ला खोजमूलक अनुसन्धानका तथ्याङ्कहरू र यसैका आधारमा लेखिएका पुस्तकहरू ग्रेग ब्रेडेनको तथ्यपरक पुस्तक डिभाइन मेट्रिक्समा
उल्लेखित रहेअनुसार हामी यहाँ केही तथ्यहरू प्रस्तुत गर्नेछौँ। यो पुस्तकमा देखाए अनुसार मनुष्यको शरीरलाई चलाउने प्रमुख अङ्ग तथा प्रमुख कार्यकारी मस्तिष्क तथा मन नभएर मुटु तथा हृदय प्रमुख अङ्गको रूपमा मान्यता प्रदान गरिएको छ। हर्टम्याथ इन्स्टिच्युटका भौतिक प्रयोगशालामा गरिएका पछिल्ला अध्ययनहरूले मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्धको सन्दर्भमा आश्चर्यचकित पार्ने तथ्याङ्कहरू उजागर गरेका छन्। भौतिक प्रयोगशालामा गरिएका प्रयोगात्मक अध्ययनका तथ्याङ्कहरूका अनुसार मस्तिष्क तथा मनलाई मुटु तथा हृदयले भेगस नर्भस सिस्टम स्नायु प्रणाली जुन सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भसँगै रहेको हुन्छ, यसलाई अलिकति अझै बुझौँ। हाम्रो मस्तिष्कबाट गर्दनको बाटो हुँदै मेरुदण्डमा अथवा पुरै शरीरमा हाम्रो 3वटा नर्भ सिस्टमहरू स्नायु प्रणालीहरू फैलिएका हुन्छन्। सिम्पथेटिक नर्भ, प्यारासिम्पथेटिक नर्भ र भेगस नर्भ। सिम्पथेटिक नर्भलाई पिङ्गला नाडी अथवा सूर्य नाडी भनिन्छ, अनि प्यारासिम्पथेटिक नर्भलाई चन्द्र नाडी तथा इडा नाडी भनिन्छ र भेगस नर्भलाई सुषुम्ना नाडी तथा मध्य नाडी भनिन्छ। यी नाडीहरूको माध्यमबाट आफूले अनुभूति गरेका भावका सन्देशहरू पठाउँछ मस्तिष्कले शरीरलाई तथा शरीरका सबै अङ्गहरूलाई, र तिनै सन्देश अनुसार मस्तिष्क तथा मनलाई विचार निर्माण गर्न र तिनै विचार अनुसार शरीरका कोष तथा अङ्गहरूलाई काम गर्न प्रेरित गर्छ तथा आदेश दिन्छ मस्तिष्कले। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्धमा सन्देश आदान प्रदान दोहोरो देखिएको भए पनि विशेष अवस्था अधिक सुख तथा अधिक दुःखमा 80% सन्देश मुटु तथा हृदयबाट मस्तिष्क तथा मनमा जाने गरेको देखियो र 20% मात्र मस्तिष्क तथा मनबाट मुटु तथा हृदयतर्फ आउने गरेको देखियो। किनकि मुटु तथा हृदय आफैसँग 40,000 स्नायु प्रणाली भएको, स्नायु प्रणाली मतलब नर्भस सिस्टम रहेकोले यसको आफ्नै बुझ्ने, थाहा पाउने तथा अनुभूति गर्ने क्षमता छ र मुटु तथा हृदयको अर्को अभूतपूर्व क्षमता अन्तर्ज्ञान अर्थात् इन्ट्युसनबाट चल्ने भएकोले सुख तथा दुःखको अनुभूति पहिला हृदयको क्षेत्रमा हुन्छ र यसपछि मात्र मस्तिष्कमा तथा मनसम्म पुग्छ तथा मुटु र हृदयले नै मस्तिष्क र मनलाई पठाउँछ। तर सामान्य अवस्थामा मस्तिष्क तथा मन र मुटु तथा हृदयका हरेक विचार तथा भावहरू उप बराबर जस्तै दोहोरो सम्बन्ध चलिरहेको देखिएको थियो। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध अनुसार मनुष्यको शरीर, मन, भाव, चेतना चलेको अवस्थामा यसले उसको जीवनमा सकारात्मक परिणामहरू ल्याएको अध्ययनका तथ्याङ्कहरूमा पाइएका छन्। यसमा थोरै हामी केही भनौँ। मस्तिष्क र मुटु सेकेन्डरी हुन् यस अर्थमा जुन बेला हामीलाई एकदमै धेरै पीडा भएको हुन्छ अथवा एकदमै धेरै खुसी तथा आनन्द मिलेको हुन्छ, त्यो अवस्थामा मनुष्यको हृदयले तथा मुटुले भावले काम गर्छ र भावले मस्तिष्क र मनलाई तथा विचारलाई नियन्त्रण गर्छ। तर सामान्य अवस्थामा चाहिँ दुवैको सामान्य अन्तर्सम्बन्ध तथा सूचना आदान प्रदान रहेको हुन्छ भनेर यो इन्स्टिच्युट संस्थाले, मस्तिष्क सम्बन्धी अध्ययन गर्ने संस्थाले, हर्टम्याथ संस्थाले उजागर गर्यो। प्रयोगात्मक वैज्ञानिक अध्ययनका आधारमा हामी यस सन्दर्भमा अझै पनि खोजेर पढेर आफ्नो ज्ञान बढाउन सक्छौँ, आफू सिक्न र अरूलाई सिकाउन सक्छौँ। अर्को शीर्षक रहेको छ सहसम्बन्ध किन आवश्यक छ र यसका लाभहरू के हुन्। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध तथा सहमति राम्रो अवस्थामा छ भने मस्तिष्क तथा मनले मुटु तथा हृदयले पठाएका भावहरूलाई सहजै मान्छ तथा स्वीकार गर्छ तथा जीवनमा अनुसरण गर्न अनुमति दिन्छ र मुटु तथा हृदयले मस्तिष्क तथा मनले पठाएका विचारहरू सहजै मान्छ तथा जीवनमा अनुसरण गर्न स्वीकार गर्छ र मनुष्यको जीवनमा यसका सकारात्मक परिणामहरू देखिन थाल्छन् किनकि अन्तर्द्वन्द्वको अवस्था रहँदैन। जब मस्तिष्क र मन तथा मुटु र हृदयको भाव र विचारको
अन्तर्द्वन्द रहँदैन, जब मनुष्यको जीवन सहज हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, मानसिक भावनात्मक बौद्धिक चेतनात्मक अवस्था राम्रो हुन्छ, सहज हुन्छ। तर जब अन्तर्द्वन्द पैदा हुन्छ मन र मुटु बीच, मन र हृदय बीच अथवा मस्तिष्क र मुटु बीच, तब मनुष्यको जीवन कठिन हुन्छ। यो हाम्रो अनुभवहरूले पनि देखाएका छन् र सनातन अध्यात्मले पनि यही भनिरहेको छ। हजारौँ वर्षदेखि आधुनिक चिकित्सा विज्ञान, आधुनिक मनोविज्ञानले पनि हजारौँ वर्षदेखि केही वर्ष यतादेखि आफ्नो अध्ययनमा यही भन्दै आइरहेको छ। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध राम्रो अवस्थामा हुँदा मन शान्त एकाग्र हुन्छ, अनि अन्तर्ज्ञान इन्ट्युसनको क्षमता बढ्छ, स्मृति अथवा स्मरण क्षमता राम्रो हुन्छ। सुसुप्त अवस्थामा रहेका जन्म जन्मका क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरू उजागर हुन थाल्छन् मनुष्यको जीवनमा। विचार तथा भावको प्रवाह वहन गर्ने क्षमता बढ्छ। जीवनको उद्देश्य तथा लक्ष्य निर्धारणमा सहजता आउँछ र लक्ष्य निश्चित भएर जान्छ। मैले गर्ने यही नै हो, म यही नै गर्छु भन्ने एकदमै त्यो सिधा सम्बन्ध बन्छ लक्ष्यसँग, जीवनसँग, जीवनको उद्देश्यसँग। अनि एकाकार गर्ने क्षमता बढ्छ लक्ष्य र उद्देश्यसँग। मन तथा हृदयमा बोझको स्थिति रहँदैन, जीवन प्रगति उन्मुख हुन्छ। चिन्ता, तनाव तथा जीवनका चुनौतीहरूलाई सहज ढङ्गले नियन्त्रण, समाधान तथा व्यवस्थापन गर्न सकिन्छ। यसकारण मनुष्यको मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध तथा कोहेरेन्स राम्रो अवस्थामा हुनु तथा सहमतिमा चल्नु अत्यन्तै आवश्यक हुन्छ। हामी सबैले यो विषयमा ध्यान दिनुपर्छ ताकि हाम्रो विचार र भाव अथवा मुटु र मस्तिष्कको अथवा मन र हृदयको भाव एउटै बनोस्, अन्तर्द्वन्द्वमा नरहोस्। जति अन्तर्द्वन्द बढ्छ त्यति जीवन अव्यवस्थित हुन्छ, अस्वस्थता, असन्तुलनता हुन्छ। जति हाम्रो अन्तर्द्वन्द खतम हुन्छ, अन्तर्द्वन्द सामेल हुन्छ अथवा सामञ्जस्य बन्छ हाम्रो हृदय र मनको बिचमा अथवा मस्तिष्क र मुटुको बिचमा, त्यति जीवन व्यवस्थित हुन्छ। अर्को शीर्षक रहेको छ सहसम्बन्ध तथा सहमति नभए आउने चुनौतीहरू के कस्ता हुन्छन्। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध राम्रो अवस्थामा छैन, अर्थात् यी सहमतिमा चलेका छैनन् भने मस्तिष्क तथा मनले मुटु तथा हृदयले पठाएका भावहरू सहजै स्वीकार गर्दैन, मान्दैन र जीवनमा अनुसरण गर्न अस्वीकार गरिदिन्छ। र मुटु तथा हृदयले मस्तिष्क तथा मनले पठाएका विचारहरू पनि सहजै मान्दैन, स्वीकार गर्दैन र जीवनमा अनुसरण गर्न अस्वीकार गरिदिन्छ। यस्तो अवस्थामा मनुष्यको जीवनमा मस्तिष्क र मुटु तथा मन र हृदय बीच अन्तर्द्वन्द्वको अवस्था आउँछ र उसको जीवनमा यसका नकारात्मक परिणामहरू देखिन थाल्छन्। चुनौती, कठिनाई, अस्वस्थता, खराब सम्बन्धहरू आदिका रूपमा। मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध राम्रो नभएको तथा सहमतिमा नचलेको अवस्थामा माथि उल्लेखित लाभहरूमा कमी आउनुको साथसाथै मनुष्यको जीवनमा दुःख, पीडा, चिन्ता, रोग, शोक, दरिद्रता, असफलता, खराब सम्बन्ध, मानहानि, गरिबी, दरिद्रता, असन्तोष, बेचैनी, तनाव, चिन्ता, विक्षिप्तता, अशान्ति, आत्मविश्वासमा कमी, आत्महत्याको सोच जस्ता अनि अझै पनि जे जति खराबी हुन्छन् जीवनमा, सबै हाम्रो मस्तिष्क र मुटु अथवा मन र हृदयको सहसम्बन्ध नमिलेर अन्तर्द्वन्द भएका कारण आउने गर्दछ। जस्तो हामीलाई रक्सी खानु हुँदैन भन्ने थाहा छ तर मनले मान्दैन, किनकि मन आदतको दास भइसकेको छ। त्यस्तै अर्को कुनै काम गर्नु हुँदैन, मैले कसैको नराम्रो कुभलो चिताउनु हुँदैन भन्ने थाहा छ, तर हृदयलाई थाहा छ, मनले चाहिँ त्यो गरिरहेको हुन्छ, अरूको नराम्रो कुरा गरिरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ, अरूलाई असफल बनाउने किसिमले तिगडमहरू गरिरहेको हुन्छ, षड्यन्त्रहरू गरिरहेको हुन्छ। यस्तो किसिमले चाहिँ मनले जहिले पनि आदतको दास भएर काम गर्छ र बिगारिदिन्छ। भावले चाहिँ यो गर्नु हुँदैन भन्ने जहिले पनि सन्देश दिइरहेको हुन्छ। भाव सधैँ सत्य हुन्छ, हृदय सधैँ सत्य हुन्छ, किनकि यही भावमा, यही हृदयमा नै परमात्मा बस्छ, जसलाई हरिगुरु भनिन्छ, जो परमात्मा पनि हो र गुरु पनि हो। हामीलाई यो नगर, यसो नगर, यो राम्रो होइन, यसले तँलाई बेफाइदा गर्छ भनेर बार बार सम्झाइरहेको हुन्छ हृदयमा बसेको गुरुले, हरिले, परमात्माले। तर हाम्रो मन आदतको दास हुन्छ, जीवनका सुख भोगहरूसँग लिप्त हुन्छ, यसकारण उसले गरेर छाड्छ।
जब भावले नगर भनेको कुरो मनले गर्छ, मनले गर्न खोजेको कुरो भावले हुँदैन भन्छ, तब अन्तर्द्वन्द्व सुरु हुन्छ र जीवनका सबै अव्यवस्था, समस्या, रोग, शोक सबै नै अवस्था यही अन्तर्द्वन्द्व हो। अरू काहीँ केही छँदै छैन। मसिनो गरी हेर्दाखेरि हाम्रो मन र भावको अन्तर्द्वन्द्व तथा मस्तिष्क र मुटुको विषय नमिलेको अन्तर्द्वन्द्व नै हाम्रो जीवनको अव्यवस्थाको मूल कारण हो। योभन्दा बढ्तिर केही पनि छैन। आदिम मनुष्यहरूमा यस्ता समस्या तथा चुनौतीहरू त्यति थिएनन्, मतलब सभ्यताको सुरुमा भन्न खोजिएको। तर आजको मनुष्य जीवनको सबैभन्दा ठुलो समस्या, चुनौती तथा बोझ नै मस्तिष्क तथा मन र मुटु तथा हृदयको अन्तर्द्वन्द्व हो। एकले अर्कोका विचार तथा भावहरूलाई स्वीकार नगर्नु हो। सहसम्बन्ध, सहमति तथा स्वीकृतिको अवस्था बनाउन मस्तिष्क र मुटु तथा मन र हृदय सबै हर प्रकारले स्वस्थ र स्वच्छ हुनु अत्यावश्यक हुन्छ। आधुनिक मनोविज्ञानका केही उपायहरू र अध्यात्म विज्ञानका केही यौगिक विधिहरू तथा पद्धतिहरू छोटकरीमा यस लेखमा हामी समेट्नेछौँ। यसले मात्रै हाम्रो मस्तिष्क र मनलाई एक अर्काको भाव तथा विचार सुन्न सक्ने, स्वीकार गर्न सक्ने, अनुसरण गर्न सक्ने तथा अन्तर्द्वन्द्वको अन्त्य गर्न सक्ने अवस्थामा पुर्याउन सक्छ। बाहिरका अरू कुनै उपायले सक्दैन। मात्र अध्यात्म साधना अनि यी मनोविज्ञानहरूले दिने उपायहरू पनि सबै अध्यात्म साधनाकै सुधारिएका विधिहरू तथा युग सान्दर्भिक, समय सान्दर्भिक बनाइएका विधिहरू हुन्। यो हामीले हाम्रो जीवनमा नित्य अनुसरण गर्नु अत्यावश्यक हुन्छ। त्यसमा पहिलो नम्बरमा र अन्तिम नम्बरमा योग साधना नै हो। योग साधना अन्तर्गत योगासन, प्राणायाम, ध्यान महत्त्वपूर्ण हुन्छन्। अरू त्यस बाहेकका 5वटा अङ्ग पनि छन्, त्यसमा हामी बिस्तारै आउनेछौँ। यदि मुटु तथा हृदयमा पहिलादेखि नै पूर्वजन्मका तथा यही जन्मका ज्ञात अज्ञात नराम्रा अनुभव तथा विकारहरू, भय, असुरक्षा, घृणा, षड्यन्त्र, असफलता आदि सङ्ग्रहित भएर रहेका छन् र मुटु तथा हृदयमा मनले पठाएका विषय तथा विचारबारे पहिला नै एक प्रकारको नकारात्मक आस्था तथा विश्वास तथा स्मृति, मेमोरी कायम भएर बसिसकेको छ भने मुटु तथा हृदयले मनले पठाएका विचारहरू ऊसम्म आउने बित्तिकै राम्रा, सकारात्मक तथा जीवन उपयोगी छन् भने पनि आफ्नो पुराना अनुभवका आधारमा सिधै अस्वीकार गरिदिन्छ। यसको ठिक विपरीत मस्तिष्क तथा मनले पठाएका विचारहरू नराम्रा, नकारात्मक तथा जीवन अनुपयोगी छन्, तर त्यसबारे मुटु तथा हृदयमा पहिला नै उक्त भावप्रति एक प्रकारको सकारात्मक आस्था तथा विश्वास कायम भएर बसिसकेको छ भनेदेखि मुटु तथा हृदयले मनले पठाएका विचारहरू नराम्रा भए पनि ऊसम्म आउने बित्तिकै नराम्रा, नकारात्मक तथा जीवन अनुपयोगी छन् भने पनि स्वीकार गरिदिन्छ। यस्तै प्रक्रिया मस्तिष्क र मनले पनि मुटु तथा हृदयले पठाएका भावहरूप्रति गर्दछ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो मनका तहहरू चेतन मन, अवचेतन मन, अचेतन अथवा पूर्ण चेतन मन भन्छ अध्यात्म विज्ञानले। त्यहाँ सङ्ग्रहित भएर रहेका हाम्रा स्मृतिहरू, पुराना संस्कारहरू, जन्मजन्मदेखिका, यो जन्मका मात्रै होइन, यो जन्म लगायत जन्मजन्मदेखिका संस्कारहरूले कुनै विषय, घटना तथा वस्तुको सम्बन्धमा एउटा अनुभव, एउटा प्याटर्न अथवा एउटा प्रोग्राम बनाएर बसेका छन् भने त्यो प्रोग्राम अथवा प्याटर्नले अहिलेको हाम्रो वर्तमान अवस्थामा जे विचार त्यहाँ पुर्यायो त्यो प्याटर्न अनुसारै स्वीकार गर्ने अथवा अस्वीकार गर्ने गर्दछ। प्याटर्न नेगेटिभ अथवा नकारात्मक किसिमले तयार भएको छ, हाम्रो मस्तिष्क नकारात्मक किसिमले प्रोग्राम भएको छ भने नकारात्मक विचारहरूलाई पनि अथवा नकारात्मक भावहरूलाई पनि त्यसले तुरुन्तै स्वीकार गर्छ। तर हाम्रो विचार सकारात्मक किसिमले प्याटर्न भएको तथा प्रोग्राम भएको छ भने मुटुबाट आउने अथवा हृदयबाट आउने नकारात्मक भावहरूलाई ठाडै अस्वीकार गर्छ र सकारात्मक भावहरूलाई राम्ररी स्वीकार गर्दछ र जीवनमा त्यसको अनुसरण गर्ने र जीवनमा त्यसको परिणाम आउने, उपलब्धि आउने, सफलता असफलता आउने हुन्छ। यो निकै गहिरो विषय छ। यस सम्बन्धी हामीले अझै मसिनो गरी खोजेर पढ्नुपर्ने हुन्छ। यसले नै मनुष्यको जीवनलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ र यही नै हो मूल विषय, यही नै हो मूल कुरा। पुरा अध्यात्म विज्ञान, हाम्रो योग साधनाका विज्ञानहरू, आहार विहार विचारहरू सबै यसैसँग सम्बन्धित छ। 3वटा साधना, सत्सङ्ग, सेवा पनि सबै यसैसँग सम्बन्धित छ। हाम्रो भाव र विचारको सहसम्बन्ध छ कि छैन,
भाव र विचार सहसम्बन्ध मिल्यो भनेदेखि जीवन सहज हुन्छ, व्यवस्थित हुन्छ। भाव र विचारको सहसम्बन्ध मिलेन भने जीवन अव्यवस्थित हुन्छ। अनि यो अव्यवस्थित हुने कारण, सहसम्बन्ध नमिल्नुको कारण हाम्रो मस्तिष्कमा संस्कारका रूपमा के कस्ता कुराहरू जम्मा भएर बसेका छन्, त्यही अनुसारको हाम्रो जीवनमा प्रभाव आउँछ। हाम्रो भनिन्छ 10% चेतन मनले नियन्त्रित गर्छ हाम्रो जीवनलाई, 90% अवचेतन मन अथवा पूर्ण चेतन मनले नियन्त्रण गर्छ। यदि अब 90% मन जुन अवचेतन अचेतन मन नराम्रो किसिमले प्रोग्राम भएको छ जन्मदेखि अथवा यही जन्ममा भने उसको मनमा भावमा वर्तमानमा जतिसुकै सकारात्मक कुरा उठे पनि त्यो अवचेतन मन र अचेतन मनको 90% को वेटले तौलले थिचिदिन्छ। त्यस्तै गरी राम्रा विचार प्याटर्नहरू अवचेतन अचेतन मनमा भएका छन्, प्रोग्राम भएको छ त्यसरी जन्मदेखि अथवा यही जन्ममा पनि भनेदेखि वर्तमान समयमा नराम्रा कुराहरू मन विचारमा उठे पनि त्यो 90% राम्रो कुराले चाहिँ नै हाम्रो जीवनलाई राम्रो बाटोमा लगाइदिन्छ। केही हदसम्म यसैलाई प्रारब्ध भनिन्छ, यसैलाई नियति भनिन्छ, यसैलाई कर्मको बन्धन अथवा कर्मको सिद्धान्त हामी जसरी पनि बुझ्न सक्छौँ। यो कुराहरू एक अर्कोसँग एकदम जेलिएको घुमेको एकदम अन्तर सम्बन्धित रहेका छन्। हामी पढ्दै गएपछि सबै थाहा पाउँदै जान्छौँ। यहाँ अगाडि बढौँ। मनुष्यको मस्तिष्क तथा मन र मुटु तथा हृदयबीच जुन गुणस्तरको सन्देश तथा संवादहरू आदान प्रदान हुन्छन्, ठिक त्यसै अनुसारको सकारात्मक तथा नकारात्मक प्रभाव शरीर तथा स्वास्थ्यका सबै आयामहरूमा देखा पर्दछन् र हामी स्वास्थ्य अवस्था, अस्वास्थ्य अवस्था, खुसी भएको अवस्था, दुखी भएको अवस्था अनुभव गर्दछौँ। दुःख, असन्तुष्टि, क्रोध, ईर्ष्या, घृणा, आत्मग्लानि, अपराधबोध जस्ता भावहरू मुटु तथा हृदयमा चलिरहेको अवस्थामा यसले गामा तथा बीटा प्रकारका अस्थिर अशान्त, गामा भनिँदैन बीटा, खास गरी उच्च बीटालाई पनि अब गामा भन्ने गरिन्छ कतै कतै, तर गामा अलग विषय हो, यसमा नमिसाउँ। बीटा न्यून बीटा, मध्यम बीटा, उच्च बीटा भनिन्छ। यस प्रकारका अस्थिर अशान्त तथा नकारात्मक फ्रिक्वेन्सीहरू मस्तिष्क तथा मनलाई पठाउँछ, जसले खराब सम्बन्ध, इन्कोहरेन्स तथा खराब सहसम्बन्ध अथवा असहमतिको अवस्था निर्माण गर्दछ। बीटाका सिग्नलहरू, उच्च बीटाका खास गरी उच्च बीटाका सिग्नलहरूका आधारमा मनले मस्तिष्कलाई र मस्तिष्कले मेरुदण्ड मार्फत पुरै शरीरलाई काम गर्ने आदेश दिन्छ। मुटु तथा हृदयबाट मस्तिष्क तथा मनलाई यस्ता सिग्नलहरू जाँदाखेरि, फ्रिक्वेन्सीका सिग्नलहरू आएको अवस्थामा शरीरले कोर्टिसोल तथा एड्रिनलिन जस्ता नकारात्मक ग्रन्थिरसहरू, जसलाई स्ट्रेस हर्मोन भनिन्छ, उत्पादन गर्दछ, जसले शरीर तथा स्वास्थ्यका अनेक आयामहरूमा मन्द विष प्रवाह गरिरहन्छ, जो हाम्रा नकारात्मक विचार तथा भावहरूका कारण आफ्नै शरीरले बनाउँछ र यसले आफैलाई हानि गरिरहेको हुन्छ। यो स्ट्रेस हर्मोन र ह्याप्पी हर्मोनको कुरा पनि हाम्रो विचारमा आउने तनावग्रस्त विचार अथवा बीटा मोडका विचारहरू अथवा त्योभन्दा तल अल्फा मोडका, थीटा मोडका विचारहरूले बिस्तारै हाम्रो कोर्टिसोल हर्मोन अथवा स्ट्रेस हर्मोन, एड्रिनलिन हर्मोनहरू निकाल्ने अथवा शरीरलाई चाहिँ नै अस्थिर गरिदिने हुन्छन्। ह्याप्पी हर्मोन्सले शरीरलाई स्थिर गर्छ, व्यवस्थित गर्छ। स्ट्रेस हर्मोनहरूले शरीरलाई अव्यवस्थित गर्छ, चञ्चल बनाइदिन्छ, मुटुको धड्कन बनाइदिन्छ, शरीर तताइदिन्छ, ज्वरो आइदिन्छ, अनि श्वास प्रश्वासमा गाह्रो गरिदिन्छ, आँखा, हाम्रा ज्ञान इन्द्रियहरूलाई असक्षम गरिदिन्छ। यसको धेरै ठुलो सम्बन्ध रहेको हुन्छ। यसकारण यो विचार विज्ञान अन्तर्गत पर्छ भनेर हामीले भनेका हौँ। यसको विपरीत स्नेह, माया, मैत्री, श्रद्धा, सम्मान, दया, करुणा, सेवा, प्रेम, भक्ति, सर्वकल्याणका जस्ता भावहरू मुटु तथा हृदयमा चलिरहेको अवस्थामा यसले अल्फा, थीटा तथा डेल्टा प्रकारका स्थिर, शान्त तथा सकारात्मक फ्रिक्वेन्सीहरू मस्तिष्क तथा मनमा पठाउँछ, जसले हृदय र विचारको, मनको अथवा मस्तिष्क र मुटुको सहसम्बन्ध तथा सहमतिको अवस्था निर्माण गर्दछ। अल्फा, थीटा, डेल्टा फ्रिक्वेन्सीमा सिग्नलहरूका आधारमा मनले मस्तिष्कलाई र मस्तिष्कले मेरुदण्ड मार्फत पुरै शरीरलाई काम गर्ने आदेश दिन्छ र शरीरले सकारात्मक किसिमले काम गर्छ। यो अवस्थामा ह्याप्पी हर्मोन्सहरू शरीरभरि फैलिन्छन्। तर
बीटा अवस्थामा चलिरहेको बेलामा अथवा क्रोध, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, विकार अथवा क्लेशहरूको अवस्थामा चलिरहेको बेलामा पनि शरीरले त्यही प्रकारको सिग्नल पठाउँछ शरीरमा र नकारात्मक कर्महरू, स्ट्रेस हर्मोन निकालेर नकारात्मकता, शरीरलाई बेफाइदा गर्ने हर्मोनहरू सक्रिय हुन्छन् र शरीरमा रोग, बेचैनी, अधैर्यता जस्तो स्थिति बन्छ। मुटु तथा हृदयबाट मस्तिष्क तथा मनलाई अल्फा, थीटा तथा डेल्टा फ्रिक्वेन्सीमा सिग्नलहरू आएको अवस्थामा शरीरले डोपामिन, एन्डोर्फिन, मेलाटोनिन, सेराटोनिन जस्ता सकारात्मक ग्रन्थीहरू, ह्याप्पी हर्मोन्सहरू उत्पादन गर्दछ, जसलाई शरीरका लागि पोषण, औषधि तथा अमृत पनि भन्ने गरिन्छ, शरीर तथा स्वास्थ्यका लागि तथा पुरै जीवन व्यवस्थापनका लागि, र जो हाम्रा सकारात्मक विचार तथा भावहरूका कारण आफ्नै शरीरले बनाउँछ तथा उत्पादन गर्छ र यसले आफैलाई अत्यन्तै सकारात्मक लाभ पुर्याउँछ। सद्गुरु श्रद्धेय श्री जग्गी वासुदेव भन्नुहुन्छ, हामी एक दिन मात्र नकारात्मक विचार, भाव, अनुभव तथा अनुभूतिहरूबाट अलग बस्न सक्यौँ भने तथा यस्ता सन्देशहरूलाई हाम्रो शरीर, मन, भावना, चेतनामा आउन दिएनौँ भने एकै दिनमा हाम्रो रक्त रसायन, ब्लड केमिस्ट्रीमा पुरै सकारात्मक परिवर्तन आउँछ र यसले शरीर र स्वास्थ्यका सबै आयामहरूमा अत्यन्तै लाभकारी सकारात्मक प्रभाव पार्दछ तथा प्रगति ल्याउँदछ। यसकारण भनिएको दिनको केही समय भए पनि योगासन, प्राणायाम, ध्यान गरौँ, हाम्रो भित्रको शरीरभित्रको केमिस्ट्रीहरू सकारात्मक बन्छ। योगासन, प्राणायाम, ध्यान गरिनौँ जतिखेर पनि आफूलाई बीटा मोडमा अथवा चञ्चलताको मोडमा, रिस, राग, एकदम द्वेषमा चल्न दियौँ भने हाम्रो शरीरको भित्रको केमिस्ट्री बिग्रिन्छ, मेटाबोलिजम बिग्रिन्छ, अष्टधातु प्रक्रिया बिग्रिन्छ। यसकारण हरेक दिन बिहान नियमित योग साधनामा 1 घन्टा जति अथवा सके 1.5 घन्टा नभए आधा घन्टा आफूलाई उपलब्ध भएको समयभरि हामीले बिहान अथवा अरू फुर्सद भएको समयमा पनि बिहान राम्रो मानिन्छ। बिहान आफ्नो समयमा नियन्त्रण पनि हुन्छ, दिनभरि हुँदैन नियन्त्रण, अरूको काम गर्नुपर्छ, आफ्नै काम पनि गर्नुपर्छ। बिहानको समयमा आधा घन्टा, 45 मिनट, 1 घन्टा, सके 1.5 घन्टा हामीले योग साधना, प्राणायाम, ध्यान गऱ्यौँ भने हाम्रो शरीरको सबै केमिस्ट्री बन्छ, राम्रो बन्छ, भित्रका आन्तरिक अङ्गहरू, बाहिरका अरू अङ्गहरू सबै एकदम व्यवस्थित हुन्छन्। हामी बीटा हर्मोन, बीटा अवस्थाबाट अल्फा, थीटा, डेल्टामा आउँछौँ, स्थिर हुन्छौँ, एकदम धैर्य, गम्भीर हुन्छौँ, जीवन दिनभरि सहज हुन्छ, सबै क्रियाकलापहरू स्मुथसँग चल्छन्। तर हामीले ध्यान गरेनौँ, प्राणायाम, योग साधनाहरू गरेनौँ भनेदेखि हामी बीटा मोडमा मात्रै चलिरहेका हुन्छौँ र बीटा मोड भनेको स्ट्रेस हर्मोनको अवस्था हो। अल्फा, थीटा, डेल्टा मोड भनेको ह्याप्पी हर्मोन्सको अवस्था हो। ह्याप्पी हर्मोन्स शरीरको लागि औषधि, अमृत हो। स्ट्रेस हर्मोन शरीरको लागि विष हो, रोग उत्पन्न गर्ने, शरीरमा, मनमा, प्राणमा, भावनामा, बुद्धिमा, चेतनामा, आत्मामा रोग उत्पन्न गरिदिन्छ स्ट्रेस हर्मोनले। र यही स्ट्रेस हर्मोन र ह्याप्पी हर्मोन नै पनि फेरि यही मुटु र मस्तिष्कको तथा मन र हृदयको अन्तर्द्वन्द्वको कारणले उत्पन्न हुने गर्छ। सहमतिमा भयो, कोहेरेन्समा छ भने ह्याप्पी हर्मोन्स उत्पन्न हुन्छ। असहमतिमा भयो अथवा कोहेरेन्स छैन, सहसम्बन्ध राम्रो छैन भनेदेखि स्ट्रेस हर्मोन उत्पन्न हुन्छ। स्ट्रेस हर्मोन नै अन्तर्द्वन्द्व हो र ह्याप्पी हर्मोन नै हाम्रो सहमति अथवा जीवन व्यवस्थित स्वस्थ हुने अवस्था हो। सहज छ बुझ्नलाई एकदम, तर अलि गहिरोसँग हामीले खोज्नुपर्छ, पढ्नुपर्छ, थाहा पाउनुपर्छ, आफू जान्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ, किनकि सेवा नै धर्म हो। अर्को शीर्षक रहेको छ हाम्रो मस्तिष्क र मुटु तथा मन र हृदय बीच सहसम्बन्ध बनाउने वैज्ञानिक विधिहरू। बोझ रहित, आत्मग्लानि रहित तथा अपराध बोध रहित जीवन जिउन मस्तिष्क र मुटु तथा मन र हृदय बीच सहसम्बन्ध तथा सहमतिको अवस्था निर्माण गर्नु अति आवश्यक हुन्छ। मनुष्यले आफूलाई जति हल्का, बोझरहित तथा अपराध बोध रहित राख्न सक्छ उति नै उसले आफ्नो जीवनमा हर प्रकारका प्रगतिहरू गर्न सक्छ, किनकि अन्तर्द्वन्द्वको अवस्था हुँदैन भाव र मनमा अथवा हृदय र विचारमा। मस्तिष्क तथा मनका हरेक विचार र मुटु तथा हृदयका हरेक भावमाथि मस्तिष्क र मुटु तथा मन र हृदय बीच प्रशस्त संवाद हुन्छ। यस्तो अवस्थामा हर्टम्याथको एक तथ्याङ्कले
उजागर गरे अनुसार प्रति सेकेन्ड 12 लाख सन्देश तथा स्पन्दनहरूमा निरन्तर संवाद चलिरहन्छ र यसकै आधारमा मनुष्य जीवनका सबै गतिविधिहरू तय भएका हुन्छन्। मस्तिष्क र मुटु तथा मन र हृदयबीच चल्ने संवादका सन्देशहरू जति शुद्ध तथा स्वच्छ हुन्छन् उति नै सहसम्बन्ध तथा सहमतिको अवस्था निर्माण हुन्छ र जीवन सहज हुन्छ। मस्तिष्क तथा मन र मुटु तथा हृदय सबै अङ्गहरूलाई स्वस्थ तथा स्वच्छ बनाएर सधैँ यी अङ्गहरूको बीचमा सहसम्बन्ध तथा सहमति कायम गर्न सकिन्छ। अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञान दुवैले मस्तिष्क र मुटु तथा मन र हृदयबीच सहसम्बन्ध तथा सहमतिमा चल्न सक्ने अवस्था निर्माण गर्न प्रतिपादन गरेका सबै उपाय विधि तथा पद्धतिहरू पूर्णतः वैज्ञानिक छन्। यसको अनुसरण गरेर हामीले मस्तिष्क र मुटु तथा मन र हृदयको सहसम्बन्ध बढाउन सक्छौँ, अन्तर्द्वन्द्व कम गर्न सक्छौँ र हाम्रो जीवनलाई व्यवस्थित गर्न सक्छौँ, शरीर र स्वास्थ्यका आयामहरूलाई सही बनाउन सक्छौँ। अर्को शीर्षक रहेको छ अध्यात्म विज्ञानले प्रतिपादन गरेका यौगिक विधि तथा पद्धतिहरू जसले हाम्रो अन्तर्द्वन्द्वलाई कम गरिदिन्छ। आधुनिक विज्ञान र अध्यात्म विज्ञान दुवैको मस्तिष्क तथा मनलाई पूर्ण क्षमतामा प्रयोग गर्न नसकेकोले आजको मनुष्य दुखी भएको हो भन्ने निष्कर्ष रहेको छ। आधुनिक मनोविज्ञान भन्छ वर्तमान समयमा विश्वका अधिकांश मानिसको देब्रे मस्तिष्क तथा मन अर्थात् चेतन तथा तार्किक विश्लेषण गर्ने मन मात्र चलेको छ र दाहिने मस्तिष्क तथा अवचेतन मन अर्थात् कल्पना तथा दृश्यावलोकन गर्ने, स्मरण राख्ने, संस्कारहरू सङ्ग्रह गर्ने तथा जन्म जन्मका स्मृतिहरू सङ्ग्रह भएको मन पूर्णतः निष्क्रिय छ तथा अति कम सक्रिय छ। हालसम्म मानिसले मस्तिष्कको कुल क्षमताको औसतमा 2% र वैज्ञानिक आविष्कारक तथा विद्वानहरूले बढीमा 5 देखि 7% सम्म मात्र मस्तिष्कको पूर्ण क्षमतामा प्रयोग गर्न सकेका छन्। यद्यपि यो भनाइमा विविधता रहेको छ। बुद्धत्व प्राप्त अथवा इन्लाइटेड भएका साधु सन्त योगीहरूको देब्रे र दाहिने दुवै मस्तिष्क तथा मन 100% सक्रिय रहेको, मस्तिष्कका स्नायु प्रणालीहरूमा उत्पन्न हुने चुम्बकीय विद्युत तरङ्गहरूको गति पनि अत्यन्तै सुस्त तथा डेल्टा र थीटा अवस्थामा रहेको र मस्तिष्क मन भाव चेतना पूर्णतः स्वस्थ, स्वच्छ, स्फूर्त, सुखी, खुसी, अनासक्त, शान्त र आनन्दित अवस्थामा पाइएको अत्याधुनिक वैज्ञानिक उपकरणहरूको प्रयोग गरेर भौतिक प्रयोगशालामा गरिएका परीक्षणहरूका थुप्रै प्रयोगात्मक प्रयोग, खोज तथा अनुसन्धानहरूले देखाइसकेका छन्। वैज्ञानिक तथ्याङ्कहरू हाम्रा सामु उजागर भइसकेका छन्। विश्वव्यापी रूपमा हामीले यसलाई खोजेर थप ज्ञान बढाउन सक्छौँ। मनुष्यको मस्तिष्क, मन, मुटु, भाव, आत्मा अर्थात् चेतनाका हरेक अवस्था र गतिविधिहरूलाई अध्यात्म विज्ञानले हजारौँ वर्ष अघि नै राम्ररी बुझेको छ र बुझाउने प्रयत्न पर्याप्त परिभाषा तथा व्याख्याहरू पनि उपलब्ध गराएको छ र यसका व्यावहारिक प्रयोग तथा अभ्यासहरू पनि खास गरी नेपाल तथा भारतमा स्थापना गरिएका अध्यात्म दर्शनको ज्ञान प्रदान गर्ने गुरुकुल, योगपीठ, विश्वविद्यालय, विद्यालय तथा पुस्तकालयहरूले गराउँदै आइरहेका पनि छन्। वर्तमान समयमा अध्यात्म साधनाका यस्ता व्यावहारिक तथा प्रयोगात्मक अभ्यासहरूमा विश्व समाजको रुचि तथा सहभागिता दिन प्रतिदिन बढ्दै गइरहेको छ, जुन अत्यन्तै सकारात्मक अवस्था हो, सबैको तथा प्रकृतिको ब्रह्माण्डकै कल्याणका लागि। पूर्णतः वैज्ञानिकतामा आधारित अध्यात्म दर्शनको मूल विषय योग विज्ञानका अङ्ग र यसका वैज्ञानिक विधि तथा पद्धतिहरू खास गरी यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी 8वटा मध्ये पनि अझै योगासन, प्राणायाम र ध्यान नै प्रमुख हुन्। मस्तिष्क तथा मन र मुटु तथा हृदयबीच सहसम्बन्ध तथा सहमति बनाउन सक्ने यौगिक तथा पद्धति तथा विधिहरू प्रक्रियाहरूका रूपमा योभन्दा अरू कुनै उपाय हाम्रो संसारमा अहिलेसम्म विज्ञानले पनि खोजी गर्न सकेको छैन। विज्ञानले पनि योग ध्यानमै आएर यही नै अन्तिम उपाय रहेछ, योभन्दा बाहेक हाम्रो मनमुटु अथवा मस्तिष्क, मुटु, हृदयको सहसम्बन्ध जोड्ने उपाय अरू कुनै पनि छैन भनेर घुँडा टेकिसकेको, सहमत भइसकेको
यही कित्तामा आइसकेको अवस्था छ। किनकि धेरै अध्ययनहरूका अनुसार जब हामी अध्यात्म साधना तथा योग साधना गर्छौँ, यो अवस्थामा यो साधना अन्तर्गत गरिने विधि प्रक्रिया तथा पद्धतिहरूले मनुष्य त यो जन्म मात्रै होइन, शरीर अहिले छ, तर हाम्रो अवचेतन अचेतन मनमा त जन्म जन्मदेखिका हाम्रा प्याटर्न तथा प्रोग्राम भएर बसेका संस्कारहरू छन्, पुराना संस्कारहरू जो हामीलाई याद छैन तर छ त्यहाँ, त्यसैले हामीलाई नियन्त्रित गरिरहेको हुन्छ। 90% भार त्यसैको हुन्छ। योग साधनाले, अध्यात्म साधनाले त्यहाँ रहेका सबै नराम्रा प्रोग्राम भएका जन्म जन्मदेखिका अनि नराम्रा प्याटर्नहरू, नराम्रा अनुभवहरूलाई योगासन प्राणायाम र ध्यानका विधिहरूले सफा गरिदिन्छ। कर्मबन्धनहरू धोइन्छ, कर्मबन्धनहरू सफा हुन्छन् भनिएको यही नै हो। जब हामी योगासन प्राणायाम ध्यान गर्छौँ, त्यो अवस्थामा हाम्रा नराम्रा कर्मबन्धनहरू अथवा हाम्रो अवचेतन मन, पूर्णचेतन मनमा, अचेतन मनमा रहेका पुराना संस्कारहरू जसले हामीलाई बेफाइदा गरिरहेको छ यो जीवनमा, शारीरिक रूपमा, मानसिक रूपमा, प्राणिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक रूपमा हामीलाई चाहिँ नकारात्मक प्रभाव पारिरहेका छन्। ती सबै नकारात्मक कुराहरूलाई, संस्कारहरूलाई अथवा स्मृतिहरूलाई हाम्रो अवचेतन तथा पूर्णचेतन मनबाट हटाइदिन्छ योग ध्यान साधनाले र हामीलाई स्वस्थ बनाइदिन्छ। स्वस्थ कुराहरू त्यहीँ राख्छ, राम्रा कुराहरू त्यहीँ राख्छ, नराम्रा कुरा हटाइदिन्छ चालेर र अझ राम्रा कुराहरू भरिदिन्छ। ब्रह्माण्डमा ब्रोडकास्ट भइरहेका राम्रा कुरालाई योग ध्यान प्राणायामको विधिले हाम्रो मस्तिष्कभित्र, शरीरभित्र, अचेतन मनभित्र ल्याएर राखिदिन्छ र यसकारण योग ध्यान साधना, अध्यात्म साधना गर्ने योगी सन्तहरू एकदम सुखी, शान्त, धैर्य, आनन्दित, परम चेतनामा उपलब्ध अनि सच्चित आनन्दमा उपलब्ध हुनुहुन्छ। यो वैज्ञानिक तथ्य हो। यसमा हामीले खोजेर आफ्नो ज्ञान बढाउन सक्छौँ। हाम्रो अर्को शीर्षक रहेको छ अध्यात्म विज्ञानका यौगिक विधि तथा पद्धतिहरू। योग विज्ञानका वैज्ञानिक विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गरेर मस्तिष्क, मुटु, मन, हृदय, आत्मा अर्थात् चेतनालाई बुझ्न तथा जित्न, आफ्नो नियन्त्रणमा राख्न र यी भौतिक तथा अभौतिक अङ्गहरूबीच सहसम्बन्ध तथा सहमति कायम गरेर जीवन सरल तथा सहज बनाउन सकिन्छ। केवल अध्यात्म साधनाबाट मात्रै सकिन्छ। यम भनेर अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनिन्छ। 5वटा यम छन्। सामाजिक अनुशासन कायम गरेर अथवा आफूले अरूप्रति गर्ने व्यवहार सुधारेर यम अन्तर्गत रहेर, त्यस्तै नियम अन्तर्गत रहेर आफूले आफूप्रति गर्ने व्यवहार तथा आत्मअनुशासन, सोच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान 5वटा नियम छन्। यिनका जीवन उपयोगी जीवन दर्शनका विषयहरूले मनुष्यलाई सबैप्रति सकारात्मक विचार तथा भाव राख्न र आफ्नो जीवनमा सदा सकारात्मक कर्म गर्न मद्दत तथा प्रेरणा प्रदान गर्दछन् यम र नियमले, जुन योग साधनाका पहिलो 2 अङ्ग हुन्। आसन र प्राणायामका साधना विधि तथा पद्धतिहरूले मनुष्यको शरीरका बाहिरी अङ्ग र आन्तरिक अङ्गका साथै मनका विचार तथा हृदयका भावहरूलाई स्थिर गर्न तथा शुद्ध राख्न मद्दत तथा प्रेरणा प्रदान गर्दछन्। प्रत्याहारले मनुष्यका 11 इन्द्रियहरू, 5वटा ज्ञान इन्द्रिय, 5वटा कर्म इन्द्रिय र एउटा मन अथवा विचारलाई आफ्नो वशमा राख्न तथा नियन्त्रणमा राखेर, निग्रहमा राखेर आफ्नो अनुकूल बनाउन मद्दत तथा प्रेरणा प्रदान गर्दछ। धारणाले यम, नियम, आसन, प्राणायाम र प्रत्याहार बहिरङ्ग क्रियाहरूबाट सकारात्मक लयमा आएको मनुष्यको शरीर तथा मन, भावना तथा चेतनालाई कुनै एक धारणा अथवा कुनै एक वस्तु, विषय तथा ध्येयमा एकाग्र बनाएर तथा त्यही ध्येयमा टिकाएर ध्यानमा प्रवेश गर्न सक्ने गरी अध्यात्म साधनामा प्रगति गर्न मद्दत तथा प्रेरणा प्रदान गर्दछ। त्यस्तै ध्यानले साधकलाई अझ आध्यात्मिक गहिराइमा लान्छ र समाधिले चैतन्यता तथा मोक्षको मार्गमा अझ अगाडि बढाउन मद्दत तथा प्रेरणा प्रदान गर्दछ। अध्यात्म विज्ञानका यौगिक विधिहरू तथा पद्धतिहरू यिनै हुन्। हाम्रो मन र मस्तिष्क तथा मुटु र हृदयको बीचमा सहसम्बन्ध कायम गर्ने, अन्तर्द्वन्द्वलाई अन्त्य गर्ने र जीवनलाई हर प्रकारले व्यवस्थित गर्ने। अर्को विषय रहेको छ आधुनिक मनोविज्ञानले प्रतिपादन गरेका विधिहरू।
मस्तिष्क र मुटु तथा मन र हृदयबीच सहसम्बन्ध तथा सहमति निर्माण गर्न आधुनिक मनोविज्ञानले केही उपाय तथा विधिहरू सिकाएको छ, जो अध्यात्म विज्ञानबाटै निश्चित भएका हुन्, तर अलि युग सान्दर्भिक हुने गरी अहिलेका मनुष्यहरूले बुझ्ने गरी सहज भाषामा रहेको छ। यसलाई हामी जानौँ। यी विधि तथा उपायहरूको मूल स्रोत सन्दर्भ सामग्रीहरू अध्यात्म विज्ञानकै खोजहरूमा आधारित रहेका देखिन्छन्। आधुनिक मनोविज्ञानले सुझाएका केही विधि तथा उपायहरू निम्नानुसार रहेका छन्। 1 नम्बरमा हवाइयन प्रार्थना विधि, यसलाई ओनोपोनो पनि भनिन्छ। यो अनुसरण गरेर हामीले हाम्रो मन, भावना, चेतना र मस्तिष्क, मुटुको सहसम्बन्ध बढाउन सक्छौँ, अन्तर्द्वन्द्व घटाउन सक्छौँ। त्यस्तै 2 नम्बरमा अरूका लागि राम्रा भावहरू, क्षमादान, प्रेम प्रकट, प्रशंसा, धन्यवाद, कृतज्ञता आदि व्यक्त गरेर। तेस्रोमा आफ्नो लागि राम्रा आत्मसुझावहरू अथवा अटो सजेसनहरू दिएर म स्वस्थ छु, शान्त छु, आनन्दित छु, भाग्यमानी छु जस्ता प्रकारका। 4 नम्बरमा आवश्यक शारीरिक व्यायामको लय मिलाएर अथवा योगासनहरू गरेर आफ्नो शरीर, उमेर, आवश्यकता, स्वास्थ्य अवस्था अनुसार व्यायाम गरेर मन र हृदयको तथा मस्तिष्क र मुटुको सहसम्बन्ध बढाउन सक्छौँ र अन्तर्द्वन्द्व कम गर्न सक्छौँ हामीले। 5 नम्बरमा श्वास प्रश्वासको लय मिलाएर अथवा प्राणायामका सबै विधिहरूको साधना गरेर। यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रभावकारी हो। प्राणायामले हाम्रो आन्तरिक अङ्गहरू, सूक्ष्म र स्थूल अङ्गहरू दुवैलाई चाहिँ एकदमै धेरै मद्दत गर्दछ। यो मस्तिष्क र मुटु तथा मन र हृदयको अन्तर्द्वन्द्व कम गर्नलाई सबैभन्दा उपयोगी प्राणायाम साधना हुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ सकारात्मक तथा राम्रा विचारहरू अवचेतन मनमा पठाएर। भनेको हामीले राम्रा विचारहरू, राम्रा प्रत्याहार अथवा आहार भनेको मुखले खाने चाहिँ खाना आहार भयो, आँखाले हेर्ने पनि आहार हो, कानले सुन्ने पनि आहार हो, छालाले अनुभव गर्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने सबै आहार नै हुन्। त्यस्ता कुराहरू अवचेतन मनमा राम्रा राम्रा कुराहरू पठाएर हामीले शरीर सहज गर्न सक्छौँ। त्यसका लागि मन र हृदय बिचको अन्तर्सम्बन्ध अथवा मस्तिष्क र मुटु बिचको अन्तर्सम्बन्ध राम्रो बढाउन सक्छौँ, अन्तर्द्वन्द्व घटाउन सक्छौँ। 7 नम्बरमा सकारात्मक तथा राम्रा भावहरू अवचेतन मनमा पठाएर। माथि विचारहरू पठाएर भन्यौँ मनसँग सम्बन्धित, र भावहरू भनेको चाहिँ हाम्रो हृदयसँग, हाम्रो महसुससँग, हामीले कुनै पनि कुराप्रति एकदम राम्रो महसुस गरेर, अनुभूति गरेर ती कुराहरू हाम्रो अवचेतन अथवा अचेतन मनमा पठाएर। मन र भाव तथा विचार र विचारहरू फरक हुन्छन्, जो आउने जाने गरिरहन्छन्। भाव तथा भावनात्मक संवेगहरू फरक हुन्छन्, जो भित्र हृदयबाट उठ्छन् र जीवनलाई एकदमै गहिरो प्रभाव पारेर जान्छन्। भावहरूले सकारात्मक भए सकारात्मक प्रभाव पार्छन्, नकारात्मक भए नकारात्मक प्रभाव पार्छन्। 8 नम्बरमा सकारात्मक तथा राम्रा सर्वकल्याणका कर्महरू गरेर। राम्रा कर्म गरेपछि विचार भाव राम्रो बन्छ, हामी स्वतः हाम्रो अन्तर्द्वन्द्व कम हुन्छ, सहसम्बन्ध राम्रो हुन्छ। 9 नम्बरमा पुराना स्मृतिहरूलाई भुलाएर अथवा लेट गो गरेर अवचेतन र अचेतन मन शुद्ध तथा स्वच्छ बनाएर। हामीसँग जति पुराना स्मृतिहरूलाई भुल्ने क्षमता हुन्छ अथवा लेट गो गर्ने क्षमता हुन्छ, हो भइगयो, यस्तै भयो, अब यस्तो कुरा नदोहोऱ्याउँ, यसमा नगरौँ, यो चिन्तालाई छोडिदिउँ, अब नयाँ बारेमा सोचौँ, अगाडि बढौँ भन्ने खालको सोच हामी कहाँ आयो भने हाम्रो मन र हृदयको सहसम्बन्ध बढ्छ, अन्तर्द्वन्द्व खतम हुन्छ। 10 नम्बरमा सात्विक आहार, विहार अनि विचारयुक्त जीवनशैली अपनाएर। यो अत्यन्तै महत्त्वपूर्ण छ। यही 3टा रको वरिपरि नै सबै कुरा हाम्रो जीवनका घुमिरहेको हुन्छ। सात्विक आहार, सात्विक विहार अथवा व्यायामहरू र विचारहरूले हाम्रो जीवन सकारात्मक बनाउँछ, सत्कर्म गर्न मन लाग्छ, सद्विचार आउँछ, सबैको लागि काम लाग्ने बन्न मन लाग्छ, जीवनशैली नै एकदम सुधार भएर आउँछ। यसपछि हाम्रो मन र हृदयको अन्तर्द्वन्द्व आफै हराएर जान्छ, सहसम्बन्ध बन्छ। 11 नम्बरमा सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक जीवन जिएर। हाम्रो समाजले बनाएका रुल नियमहरू तत्कालीन परिस्थितिमा अथवा पछिसम्म पनि सबैको कल्याण हुने किसिमले बनाइएका हुन्छन्। कसैलाई त्यो विधिले, त्यो नियमले कल्याण नगर्न पनि सक्छ, अथवा समय परिवर्तन हुँदै जाँदा त्यो सबै सान्दर्भिक अथवा न्यायोचित नहुन पनि सक्छ। तर सकेसम्म आफ्ना सांस्कृतिक, धार्मिक र आध्यात्मिक गतिविधिहरूमा अन्तर्विरोध नगरेर, त्यससँगै आफू मिलिदिएर, धेरै आर्ग्युमेन्ट नगरेर, अवैज्ञानिक छन् भने, असान्दर्भिक छन् भने, अन्धविश्वासमा अडिएका छन् भने त तर्क गर्नुपर्छ। तर
राम्रा छन् भने त्यसमा चाहिँ नि आफू सामेल भइदिएर हाम्रो मन र हृदय बिचको अन्तर्द्वन्द घटाउन सकिन्छ, जीवन व्यवस्थित गर्न सकिन्छ। 12 नम्बरमा रहेको छ वर्तमानमा तथा साक्षी भावमा केन्द्रित रहेर। वर्तमान एकदमै ठुलो औषधि हो। मानिस जति वर्तमानमा रहन सक्छ, अहिले भर्खर आफूले जे गरिरहेको छु त्यसलाई सोचेर त्यसैलाई मनन गरेर बसिरहन सक्छ भने उसका पुराना नराम्रा स्मृतिहरू तथा भविष्यका असुरक्षाका चिन्ताहरूले उसलाई सताउँदैन, उसको जीवन सहज हुन्छ अनि मन र हृदय बिचको अन्तर्द्वन्द पनि बन्दैन, सहमति बन्छ। किनकि वर्तमान भनेको औषधि हो। अनि वर्तमानको हिसाब गर्ने हो भने यस्तो खासमा त वर्तमान भूत भविष्य भन्ने त यस्तो उल्लेख्य बोर्डर लाइनमा केही पनि छैन। एक सेकेन्ड अगाडिको कुरा पनि भूत भइहाल्छ, एक सेकेन्ड आउने कुरा पनि भविष्य हो, अनि फेरि त्यो बितिहाल्छ। यो एकदमै साइकलमा चलिरहन्छ। तर मूल वर्तमान भनेको हाम्रो श्वास प्रश्वास हो। हामीले श्वास प्रश्वासलाई ध्यान दियौँ भने, श्वास आएको गएको हेऱ्यौँ भने त्यो नै मूल वर्तमान हो। किनभने श्वास प्रश्वास सकिएको दिन त हामी नै सकिन्छौँ, सकियो त्यो त्यसपछि जीवन नै बाँकी रहँदैन। तर जबसम्म श्वास प्रश्वास रहिरहन्छ यो चलिरहन्छ। यो न पास्ट हुन्छ न भविष्य न भूत हुन्छ, चलि नै रहन्छ। यो यसको साइकल हो यो। त्यसैले हामीले श्वासलाई ध्यान दियौँ भने, त्यसैले ध्यानमा आनापानसति भनिन्छ, विपासनामा श्वासमा ध्यान दिउँ, श्वासमा ध्यान दिउँ भन्ने गरिन्छ। ध्यान साधना धारणा साधनामा श्वास अत्यन्तै महत्त्वपूर्ण हो। त्यसैले योग दर्शनले के भन्छ, श्वास नै औषधि हो, श्वास नै अमृत हो, श्वास नै डाक्टर हो, श्वास नै CEO हो, श्वास नै औषधिको कारखाना हो, श्वास नै म हुँ, श्वास नै मेरो मूल हुनुको केन्द्र हो। यसैले हामीले श्वासलाई याद गरौँ, श्वासको सेवा गरौँ। श्वासको सेवा नै मेरो सेवा हो, श्वासको सेवा नै परमात्माको सेवा हो, मेरो श्वासको सेवा नै मेरो परिवारको सेवा हो, समाजको सेवा हो, प्रकृतिको सेवा हो। किनकि म श्वासमा छु, वर्तमानमा छु, जीवित छु भने बल्ल अरू चिजको मतलब हुन्छ। त्यसैले श्वास एभ्रिथिङ हो। श्वासलाई ध्यान दिन सक्यौँ भनेदेखि बल्ल हामीले हाम्रो मन र हृदयको अथवा मस्तिष्क र मुटुको अन्तर्द्वन्द्वलाई कम गर्न सक्छौँ, सहमति बढाउन सक्छौँ, जीवन व्यवस्थित हुन्छ। अगाडि बढौँ। वास्तविक भावमा डुबेर आधुनिक मनोविज्ञानले सुझाएका माथिका उल्लेखित विधि तथा उपायहरूको अनुसरण गर्दा, साथै वास्तविक भावमा डुबेर माथिका अध्यात्मका योग साधनाका विधिहरूले सिकाएका उपायहरू अनुसरण गर्दा यी अवस्थाहरूलाई सही तरिकाले कल्पनामा तथा दृश्यमा दुरूस्त रूपमा उतार्ने क्रममा यी भावनाहरूलाई बार बार मन तथा भावनामा दोहोऱ्याइरहँदा मस्तिष्क, मन, मुटु, हृदय, आत्मा अर्थात् चेतनामा सङ्ग्रहित भएर बसेका यस जन्मका तथा जन्म जन्मका ज्ञात अज्ञात खराब तथा विकारयुक्त अनुभव, अनुभूति, याद तथा स्मृतिहरू अथवा कर्मबन्धनहरू अथवा हाम्रो अङ्ग्रेजीमा भन्नुपर्दा NLP को भाषामा खराब प्याटर्नहरू, खराब प्रोग्रामहरू मस्तिष्कका सबै पखालिन, पग्लिन, टुट्न र छुट्न थाल्छन् र मनुष्यको जीवनमा सकारात्मकता भरिँदै जान्छ। भनिन्छ यी सबै विचार तथा भावहरू सदियौँ 2 लाख वर्ष अघिदेखि हरेक मनुष्यको वंश, कोष अथवा DNA मा नियमन तथा सङ्ग्रह, कोडेड नियम सङ्ग्रह अथवा कोडेड भएर रहँदै आएका छन्। तसर्थ हामीले यो काम यसरी गर्छु, यति समयभित्र गर्छु भनेर सङ्कल्प गऱ्यौँ भने पनि सहजै त्यसलाई सफलता र पूर्णतामा पुर्याउन सक्छौँ र जीवनलाई सरलता, सहजता, सुख, खुसी, समृद्धि, आनन्द, मान प्रतिष्ठा, शान्ति, आदर्शले भर्न सक्छौँ। अलिकति बाँकी छ अझै। वर्तमानमा रहने साक्षी भाव विधि, यो शीर्षक अन्तर्गत प्रवेश गरौँ हामी। अर्को अत्यन्तै महत्त्वपूर्ण विधि वर्तमान तथा साक्षी भावमा रहनु हो। हाम्रो मन र हृदयको तथा मस्तिष्क र मुटुको अन्तर्द्वन्द्व घटाउने तथा सहमति बढाउने, अन्तर्सम्बन्ध बढाउने, अन्तर्द्वन्द्व घटाउने अवस्था। वर्तमान भन्ने वास्तवमा कुनै विषय तथा चिज नै छैन यस ब्रह्माण्डमा, किनकि समय ईश्वर हो, पूर्णतः स्वतन्त्र छ। यो केहीबाट बाँधिएको तथा यसको सिमाना तोकिएको छैन। केही बेर तथा केही मिनेट अघिको समयमा भएको कुरा तुरुन्त भूतकाल भइहाल्छ। 1, 3 तथा 5 मिनेटपछि हुने कुरा भविष्यकाल हो। भूत, वर्तमान र भविष्यकाल यही हो तथा यस्तै हुन्छ भनेर सिमाना काटिएको तथा निर्धारण गरिएको अवस्था कहीँ कतै पाइँदैन।
जे छ सबै वर्तमान हो र आफूले तत्काल जे काम गरिरहेको छ त्यसमा ध्यान दिनु, वर्तमान तथा साक्षी भावमा केन्द्रित हुनु। मनुष्यले निरन्तर गरिरहने काम भनेको श्वास फेरिरहने, अरू काम नगरे पनि श्वास चाहिँ फेरिरहन्छ। यसकारण श्वासमा केन्द्रित हुनु, वर्तमानमा केन्द्रित हुनु हो। तर आजको पुस्ताको मनुष्य वर्तमानमा तथा साक्षी भावमा लगातार तथा सधैँभरि केन्द्रित हुन, स्थिर रहन तथा टिकेर रहन सक्दैन र यो टिकिरहन सक्ने विषय पनि होइन, किनकि एकै प्रकारको काम घन्टौँ, दिनहुँ तथा महिनौँ गरिरहँदा उसलाई यो काम गर्ने बानी परिसकेको हुन्छ। शरीरका सबै अङ्गहरूले उक्त कामलाई याद गरिसकेका हुन्छन् र अवचेतन मनमा गइसकेको हुन्छ। यो याद अवचेतन मनमा स्थापित भइसकेको हुनाले मन अन्तै पुगे पनि, आफ्नो ध्यान अन्तै पुगे पनि शरीरले त्यो काम गरिरहन्छ। त्यो काममा ध्यान आउँदै आउँदैन। त्यो काममा म वर्तमानमा आफूले गरिरहेको काममा टिक्छु, वर्तमानमा आउँछु, ध्यान दिन्छु भनेर त्यो सम्भव हुँदैन। जुन कुरा हाम्रो अवचेतन मनमा गइसकेको हुन्छ त्यो चाहिँ शरीरले आफै गर्छ। जसरी हामी गफ गर्दै ड्राइभिङ गर्न सक्छौँ, गफ गर्दै अरू कामहरू, खाना बनाउने कामहरू अथवा केही बनाउने, बुन्ने कामहरू गर्न सक्छौँ। यस्तो अवस्थाका अधिकांश मनुष्यहरू शरीरका अङ्गहरूले काम गरिरहेकै अवस्थामा अनिवार्य रूपमा कि विगतका घटना कि विषय तथा स्मृतिहरूमा, अधिकतम त विगतमै जान्छन्, कि भविष्यका घटना, विषय तथा कल्पनाहरूमा, असुरक्षाहरूमा भोलि के होला कसो होला भन्ने कुरामा अल्मलिन्छन्। यस्तो विगत तथा भविष्यको अवस्थाबाट बाहिर आउन तथा वर्तमान तथा साक्षी भावमा आउन, माइन्डफुलनेसमा आउन ओशो धाराका सद्गुरु श्रद्धेय श्री सिद्धार्थ औलियाज्यूले हरपल आफूलाई धन्यवाद भाव, कृतज्ञता भाव, प्रशंसा भाव, प्रेम भाव, दया तथा करुणा भाव, स्वीकारोक्ति भाव, सन्तोष भाव, सर्वकल्याणको भाव, क्षमाशीलता, प्रशंसा, आभार तथा कृतज्ञता, सकारात्मक सोच तथा विचार, भगवानको स्मरण तथा भक्तिभावमा राख्न, आफ्नो रुचिका गीत सङ्गीत सुन्न, आफूलाई मनपर्ने काम तथा आफ्ना सोखका विषयहरूमा आफूलाई व्यस्त राख्न सुझाव प्रदान गर्नुभएको छ र यी सँगसँगै आफूलाई बेला बेलामा अथवा सकेसम्म निरन्तर श्वासमा ध्यान दिइराख्न पनि उहाँले सुझाउनु भएको छ। यस्ता सकारात्मक सोच, विचार, भाव, कर्म तथा कार्यहरूमा आफूलाई व्यस्त राख्ने व्यावहारिक तथा प्रयोगात्मक अभ्यासले मनुष्यमा महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू तथा तथ्यगत परिणामहरू अनुभवमा आएका धेरै वैज्ञानिक तथ्याङ्कहरूले देखाएका छन्। सकारात्मक परिवर्तन अनुभव गरेका व्यक्तिहरू आफ्नो जीवनको लक्ष्य, कर्म, कर्तव्य तथा उत्तरदायित्वप्रति सकारात्मक बन्दै गएका र जीवन व्यवस्थित बनाएका धेरै उदाहरणहरू छन् र श्रद्धेय ओशो रजनीशले सुझाउनु भए जस्तै कर्मलाई आनन्द र जीवनलाई उत्सव बनाएका धेरै उदाहरणहरू हाम्रा समक्ष छन्। उनीहरूको मन र हृदय तथा मस्तिष्क र मुटु बीचमा अन्तर्द्वन्द हुँदैन। जसले यहाँमाथि अपनाइएका बताइएका उपायहरू अपनाउँछ उसको अन्तर्द्वन्द हुँदैन, अन्तर्सम्बन्ध हुन्छ। यसकारण जीवन व्यवस्थित हुन्छ। अब हामी निष्कर्षमा जाउँ। 17औं शताब्दी यता आधुनिक मनोविज्ञानले पनि मनलाई बुझ्ने प्रयास गर्दै आएको छ र यो पनि थोर बहुत अध्यात्म विज्ञानको नजिक, मनमा अत्यन्तै कम भाव तथा छिरेको छैन, आत्मा तथा चेतनामा त चियाउने हैसियतै समेत छैन भनिएको छ। यसलाई म फेरि भनौँ। 17औं शताब्दी यता आधुनिक मनोविज्ञानले पनि मनलाई बुझ्ने प्रयास गर्दै आएको छ र यो पनि थोर बहुत अध्यात्म विज्ञानको नजिक नजिक पुग्न खोजेको छ। नजिक नजिक पुग्न मात्रै खोजेको छ। तर मनोविज्ञानको वास्तविकता के छ? मनोविज्ञान मनमा मात्रै सीमित छ, अत्यन्तै कम। त्यो पनि भावमा त छिरेकै छैन, आत्मा तथा चेतनाको सन्दर्भमा त चियाउन पनि सकेको छैन अथवा त्यो हैसियतै छैन मनोविज्ञानसँग, मात्र अध्यात्म विज्ञानसँग छ भन्न खोजिएको हो। तर मनलाई जित्ने तथा आफ्नो बसमा राख्न सक्ने विधि आधुनिक मनोविज्ञानले अहिलेसम्म खोज्न सकेको छैन। अध्यात्मले अथवा अध्यात्म विज्ञानले मनलाई जित्ने महत्त्वपूर्ण विधिहरूको वैज्ञानिक खोज गरेर हजारौँ वर्ष अघि नै अनेक शास्त्रहरूमा लिपिबद्ध गरेर हाम्रो पुस्तालाई सहजता प्रदान गरिसकेको छ। त्यो नै योग दर्शन, योग विज्ञान, योग चिकित्सा प्रमुख हो। सँगसँगै आयुर्वेद चिकित्सा पनि अथवा आयुर्वेद विज्ञान पनि हो। सनातन अध्यात्म विज्ञानले योग विज्ञानलाई मनलाई जित्ने तथा आफ्नो बसमा नियन्त्रणमा राख्न सक्ने
पूर्णतः वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिको रूपमा सहज किसिमले प्रस्तुत गरेको छ र हजारौँ वर्षदेखि यो प्रामाणिक रूपमा व्यवहारिक जीवनमा अनुसरण गर्दै आइएको तथा अघि बढाउँदै लगिएको छ। मध्ययुगमा विविध घटना तथा परिस्थितिहरूका कारणले, खास गरी राजनीतिक तथा प्राकृतिक उथलपुथलका कारणले सनातन अध्यात्म विज्ञान मनुष्यको दैनिक जीवन तथा व्यवहारबाट केही ओझेलमा परेको थियो। तर अब पुनः यसले विश्व समाजमा गति लिइरहेको छ र खुसीको कुरा अध्यात्मका यस्ता वैज्ञानिक विधिहरूमा आधुनिक भौतिक विज्ञान तथा आधुनिक मनोविज्ञानले पनि सहमति राख्दै र प्रशस्त सहयोग गर्दै आइरहेका छन्। पछिल्लो समयमा वर्तमान समयमा अध्यात्म विज्ञान र भौतिक विज्ञान सँगसँगै अघि बढिरहेका छन्, किनकि यी एक अर्काका विरोधी तथा प्रतिद्वन्दी नभएर एक अर्काका परिपूरक हुन्। यी दुईको सहज तथा सन्तुलित सहकार्य तथा सहसम्बन्ध कोहेरेन्स बिना अबको संसार सहज ढङ्गले सन्तुलित भएर अघि बढ्न सक्दैन भन्ने निष्कर्ष पनि आइसकेको हाम्रा सामु जगजाहेर छ। यही कुरालाई मध्यनजर गरेर तथा ध्यानमा राखेर विश्वको छाता सङ्गठन तथा विश्वको सरकार संयुक्त राष्ट्रसङ्घले पछिल्लो समयमा अन्तर्राष्ट्रिय योग दिवस, विश्व ध्यान दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने घोषणा गरिसकेको छ र यी योग दिवस, ध्यान दिवस र आरोग्य दिवस पूर्णतः वैज्ञानिक छन् र सनातन पूर्वीय अध्यात्म दर्शन अन्तर्गतका यी महत्त्वपूर्ण र प्रमुख विषयहरू हुन्। अबको विश्वलाई शान्त बनाउन, समृद्ध बनाउन, सहसम्बन्धमा राख्न, अन्तर्द्वन्द, अशान्ति, हिंसा, युद्ध अन्त्य गर्नलाई अध्यात्म विज्ञानका विषयहरू नै अत्यन्तै महत्त्वपूर्ण छन्। यो बिना विश्वमा शान्ति आउन सक्दैन। यो निष्कर्ष सबैले गरिसकेको तथा जानिसकेको कुरा हो। हामी यो सन्दर्भलाई यहीँ समाप्त गर्दैछौँ। अर्को भागमा अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।